हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। ओम श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। आज पनि हजुर समक्ष श्री शिव महापुराण लिएर आउने क्रममा श्री शिव महापुराणको नयाँ भागमा तपाईँ हामी उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, हजुरहरूले श्रद्धा भाव भक्ति विश्वासका साथमा श्री शिव महापुराण श्रवण गरिराख्नु भएको छ। सबले भनौँ सर्वप्रथम एकचोटि हर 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 महादेव। हामीले 68 भागलाई श्रवण गरिसकेका छौँ। अब त्यस पछाडि हामीले 69 भागतिर हामी अगाडि बढिरहेका छौँ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हामी निरन्तर कथा श्रवण गरिरहेका छौँ। निरन्तर हामी अघि बढिरहेका छौँ। हामीले यसरी कथा श्रवण गरिराख्दाखेरि विशेष पक्कै पनि आनन्दको अनुभूति भएको हुनुपर्दछ। अनि हामीले यहाँनिर उता श्री स्वस्थानी व्रत कथा पनि श्रवण गर्दैछौँ, यता श्री शिव महापुराण पनि श्रवण गर्दैछौँ। यो अत्यन्त पावन समय हाम्रो लागि चलिरहेको छ प्यारा भक्त भागवतहरू। अब यहाँनिर जो अन्धकासुर छ, अन्धकासुरको उत्पत्तिको कथा हामीले श्रवण गऱ्यौँ। त अब यहाँनिर जो अन्धकासुर छ, यसले अब आफ्ना दाजुभाइहरूसँग एक दिन खेल्दै रहेछ कि हिजो हामीले सुनेका थियौँ नि। आफ्ना दाजुभाइसँग उसले खेल्दै रहेछ यताउता। त अब यही खेल्ने क्रममा आफ्ना दाजुभाइहरूले भनेछन्, ततो हिरण्याक्षसुतः कदाचि संस्रावितो नर्मयुतैर्मदान्धैः तैर्भातृभिः संप्रयुतो विहारे किमन्दराज्येन तवाद्य कार्यम्। तिमीलाई यो राज्यको के प्रयोजन छ र? किनकि तिमी त अर्काबाट उत्पन्न भएका पुत्र हौ। अर्काबाट उत्पन्न भएका पुत्रलाई राज्यको अधिकार हुँदैन। त्यसैले अब यो राज्यको राजा त हामी नै हुनेछौँ। त्यसरी भन्दैछन् क्या आफ्ना दाजुभाइहरूले। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, सनत कुमारले यहाँ वेदव्यासजीलाई भन्दै हुनुहुन्छ अगाडि। अब तेषां तु वाक्यानि निशम्यतानि विचार्य बुद्ध्या स्वयमेव दीनः तान् शान्तयित्वा विविधैर्वचोभिः गतस्त्वरण्यं निशि निर्जनं तु। अब तिनीहरूका यस्ता प्रकारका कुरा सुनेर अन्धक एकदम दुखी भयो। त्यस पछाडि आफ्नै मनमा अनेकौँ तर्क वितर्क गर्न लागेछ। आफ्नो मनलाई शान्त बनाउने प्रयत्न गर्यो र ऊ अब रात परेपछि मनुष्य विहीन वनमा गयो। ल ठिकै छ, अब मैले राज्य नपाउने, ल कसरी पाउँदो रहन्छु भनेर वनतिर गयो। त्यहाँ हजारौँ वर्षसम्म तपस्या गर्यो। उसले वनमा आफ्नो शरीर सुकायो। अन्त्यमा त्यो शरीर आगोमा हालिदिने चाहना गर्यो। अब तपस्या गर्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन, मेरो चाहना के गर्दा पुरा हुन्छ त, बरु म देह त्याग गरिदिन्छु भनेर आगो बालेर चाहिँ उसले त्यो आगोमा आफ्नो शरीरलाई अब म दाह गरिदिन्छु भनेर आँटेछ। त्यस समयमा ब्रह्माजी तुरन्त प्रकट हुनुभएछ। आगोमा ऊ हाम फाल्न आँटेको थियो आगो बालेर, त रोक्नु भएछ। ए दानव बस बस बस, चुप लाग। अब कसले रोक्नुभयो? ब्रह्माजीले। हे दैतेन्द्र, यहाँ बोल्नुभयो, दैतेन्द्र सर्वं भविता तदेतद् विनाश हेतुं च गृहाण किंचित्
यस्मान् न जातो न जनिष्यते वा यो न प्रविष्टो मुखमन्तकस्य। यहाँनिर अब हेर्नुहोस् प्यारो भक्त भागवतहरू, ब्रह्माजीले भन्नुभयो अब तिमी वर माग, तिमीले किन चिन्ता गरेका, किन आगोमा आफल्न अट्दैछौ हे बाबु, बस बस चुप लाग। तिम्रो मनमा यो समग्र संसारमा जुन धेरै दुर्लभ मानिएको वस्तु प्राप्त गर्ने अभिलाषा छ त्यो म तिमीलाई दिन्छु, चिन्ता नगर। यसरी भन्नुभएको छ। ब्रह्माजीका यस्ता प्रकारका कुरा सुन्ने बित्तिकै दैत्यले ज्यादा विनम्रतापूर्वक भन्न लाग्यो, खुसी पनि भयो नि त, आनन्द। अब आफूले चाहिँ विभिन्न कार्यहरू गरिन्छ होइन र हामीले मेहनत गरिन्छ, त्यो मेहनतको फल हामीलाई प्राप्ति हुँदाखेरि हामी कति खुसी हुन्छौँ। धेरै समय पछाडि फेरि होइन दिनै पछि हामीले फल प्राप्त गरेका छौँ भने त वास्ता हुँदैन होइन र। तर अब धेरै समय पछाडि त्यो आफूले गरेको कर्मको फल प्राप्त गरियो, शुभ फल प्राप्त गरियो, धेरै ठुलो लाभ भयो भने हामी कति खुसी हुन्छौँ होला। त्यस्तै भएछ नि यो अन्धकलाई। हेर्नुहोस् है प्यारो भक्त भागवत, एकदमै खुसी भयो। त अन्धकले अब यहाँनिर अगाडि गएर भन्न लाग्यो, के भन्छ त अन्धकले, कालत्रयेयाश्च भवन्ति नार्यः श्रेष्ठाश्च मध्याश्च तथा कनिष्ठाः तासां च मध्ये खलु रत्नभूता ममापि नित्यं जननी व काचित्। अब यहाँनिर अन्धकले भन्न लाग्यो, जुन मनमा दया नभएकाहरूले मेरो राज्य खोसे ती सबै दैत्यहरू सहित सबै मेरा सेवक हुन्। ती दैत्यहरू पनि मेरा सेवक हुन्, सबै मेरा सेवक हुन्। उनीहरूले तैँले राज्य प्राप्त गर्ने अधिकार छैन, त राजा हुनका लागि योग्य छैनस्, अरूबाटै जन्मिएको होस् भनेर मलाई निकालिदिए, मलाई मबाट राज्य खोसे उनीहरूले। त अब ती सबै मेरा सेवक हुन्, मलाई यो वरदान चाहियो। म अन्धोलाई अलौकिक आँखा प्राप्त होस्, म यो अन्धो छ, यो केही गर्न सक्दैन भनेर मलाई भने सबैले, त्यसैले मलाई अलौकिक आँखा दिनुहोस्। इन्द्रसहितका देवताले मलाई कर तिरुन्, त्यो मलाई चाहियो। देवता, दैत्य, गन्धर्व, यक्ष, नाग, मनुष्य, दैत्यका शत्रु, विष्णु, भगवान शिव र अन्य कुनै पनि प्राणीबाट मेरो वध नहोस्। ल हेर्नुहोस् है, यसरी यो अन्धकले वरदान मागेछ। अब यस्ता प्रकारका कुरा सुनिसकेपछि ज्यादै निष्ठुरीपनले परिपूर्ण भएका कुरा सुनेर ब्रह्मा सशङ्कित हुनुभयो। ब्रह्माजीले यहाँनिर भन्नुभएछ नि, अब के भन्नुहुन्छ, यत् काङ्क्षसे दैत्यवरां स्तुते वै सर्वं भवत्येव वचः सकामम् उत्तिष्ठ दैतेन्द्र लभस्व कामम्। अब ठिक छ, तिम्रो जुन कामना छ त्यो त पुरा होला, यी सबै कुरा त हुन्छन्, तर तिमीले आफ्नो विनाश वा मृत्युको कुनै न कुनै कारण त स्वीकार गर्नै पर्छ। अब यहाँ मृत्यु नहुने कोही पनि छैन, त्यसैले मेरो यो तरिकाले चाहिँ मृत्यु होस् भन्ने कुनै न कुनै कारण त तिमीले स्वीकार गर्नै पर्छ। अब अजम्बरी त कोही पनि छैन, म पनि छुइनँ। ब्रह्माजीले यसरी भन्नुभयो। ल हेर्नुहोस्, यसरी तिमी जस्तो पुरुषले धेरै लामो समयसम्म जीवित रहने निश्चय गर्न उचित हुँदैन। अब तिमीले धेरै लामो समयसम्म जीवित रह्यो भने त यहाँ त उल्का हुन्छ नि त, यो त हुँदैन यो तरिकाले। अब तिमीले तपस्या गर्यौ, मैले वरदान नै नदिउँ भने पनि भएन, दिन त पर्यो। तर यो अलिकति अनुचित वरदान माग्यो। ब्रह्मका यस्ता कुरा सुनेपछि दैत्यले भन्यो, अब प्यारो भक्त भागवतहरू, कथं विभो वैरिबलं प्रविश्य इहनेन देहेन करोमि युद्धं स्नाय्यास्थिशेषं कुरु मां सपुष्टं करेण पुण्येन च मां प्रसाद्यम्। अन्धकले भनेछ, हे ब्रह्मन, हे भगवान, तीनवटै कालमा जुन उत्तम मध्यम निज स्त्रीहरू हुन्छन्, ती स्त्रीहरूमध्ये कुनै रत्नरूपी स्त्री मेरो पनि माता होलिन्, त्यो थाहा छ। उनी मनुष्य लोकका लागि ज्यादा दुर्लभ तथा शरीर, मन, वचनको सामर्थ्यभन्दा धेरै टाढा रहेकी छन्। जुन समयमा राक्षस स्वभावका कारणले मेरो मनमा उनप्रति काम वासना उत्पन्न हुन्छ, त्यसै समयमा मेरो मृत्यु होस्। ल हेर्नुहोस्, अब यसमा काम वासना उत्पन्न हुँदैन थियो अतपत। उसले भन्यो कि झन् त्यसमा पनि के भन्यो, कोही स्त्रीहरूप्रति होइन र। अब कुनै मध्यम निज उत्तम मध्ये कुनै न कुनै रत्नरूपी स्त्री त मेरी माता होलिन् होइन र। अब जुन समयमा राक्षस स्वभाव भएका कारणले गर्दा ती माताप्रति मेरो काम वासनाको भावना उत्पन्न जब हुन्छ, त्यसै समयमा मेरो मृत्यु होस् भनेर यसरी वरदान माग्यो यसले। ल हेर्नुहोस्, एकदम कठिन वरदान माग्यो नि। त उसका यस्ता कुरा सुनेपछि ब्रह्मा ज्यादै आश्चर्यचकित हुनु, एकाग्रतापूर्वक भगवान शिवका चरणको स्मरण गर्न
स्मरण गर्न लाग्नुभयो। त्यस पछाडि भगवान शिवको आज्ञाअनुसार उनले त्यो अन्धकसँग भन्नुभयो, तिमीले अभिलाषा गरेका ती सबै सकाम वचन पूर्ण हुनेछन्, चिन्ता नगर। यसकारण अब उठेर आफ्नो अभिलाषा प्राप्त गरे ती वीरहरूसँग युद्ध गरिरहनु जाऊ। हिरण्याक्षको पुत्रको शरीरमा नसा र हड्डीहरू मात्र थिए हेर्नुहोस्। यसकारण उसले ब्रह्माका यस्ता प्रकारका कुरा सुनेपछि तत्कालै भक्तिभावले उनका चरणमा परेर भन्यो, अहिले मेरो शरीरमा नसा र हड्डीहरू मात्र रहेका छन्। यस्तो अवस्थामा अर्थात् यो शरीरले मैले शत्रुको सेनाभित्र बसेर युद्ध गर्न असम्भव छ। कसरी सक्छु मैले? मलाई त कचाकुचुक बनाइहाल्छन् नि। यसकारण तपाईँले आफ्ना पवित्र हातले मलाई स्पर्श गरेर यो शरीरलाई मासुले परिपूर्ण बनाइदिनुहोस्। ल यो वरदान माग्यो। फेरि त्यो अन्धकले यसरी प्रार्थना गरेपछि ब्रह्माले आफ्नो हातले उसको शरीरलाई स्पर्श गरिदिनु भयो। उनी मुनि र सिद्धबाट पूजित भएर सबै देवतासहित आफ्नो लोकमा जानुभयो। त्यस पछाडि ब्रह्माजी यसरी ब्रह्माले स्पर्श गर्ने बित्तिकै त्यो दैत्यको शरीर अब परिपूर्ण भएको त्यो उसले आफैले देख्यो। परिपूर्ण भयो यसको मतलब सबै मासुले भरियो, बलको सञ्चार भयो, आँखा देख्ने पनि भइहालेछ तत्कालै। ल हेर्नुहोस् है, ब्रह्माजीले यसो स्पर्श गरिदिने बित्तिकै त्यसरी भनिन्छ नि त, कोही साधु सन्त ब्राह्मण पुरुष आदिको चाहिँ स्पर्श मात्र हाम्रो शिरमा हुन्छ अथवा कहीँ हुन्छ भने हाम्रो कल्याण हुन्छ, यसरी भनिन्छ नि। त्यस्तै ब्रह्माजीले यसो स्पर्श मात्रै गरिदिनु भएको थियो पुरै। अब हेर्नुहोस् है, बल आयो, कहाँको बल आयो। अब एकदम तेजवान पनि भयो। त्यस पछाडि ऊ धेरै हर्षित भयो, आफ्नो नगरमा गयो। त्यस समयमा प्रहलाद सहितका उत्तम दानवहरूले त्यो यसरी वरदान पाएर आएको जानेकाले उनीहरू सबै राज्य उसैलाई दिएर उसको बसमा रहने सेवक बने। तुरुन्त प्रहलाद पनि सेवक बन्नुभएछ। त्यस पछाडि त्यो अन्धक सेना सेवक सहित स्वर्गमा गयो आफ्नो आधिपत्य ल्याउने अभिलाषा लिएर। त्यहाँ युद्ध भयो, देवताहरूलाई पराजित गर्यो। हातमा वज्र लिएका इन्द्रलाई आफ्नो करदाता बनायो उसले। जसरी पनि आफूलाई कर बुझाउने बनायो उसले। जहाँ सुकै युद्ध गरेर नागहरू, गरुड सहितका चराहरू, राक्षसहरू, गन्धर्वहरू, यक्षहरू, मनुष्यहरू, ठुला पर्वतहरू, रुखहरू, सिंह लगायतका चौपायाहरू सबैलाई उसले के गरेछ? पराजित गरेछ। सबले भनौँ हर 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 महादेव। यथार्थमा उसले चराचर जगतलाई आफ्नो बसमा ल्यायो, यसरी हामीले बुझ्नु पर्दछ। अब त्यस पछाडि ऊ रसातल, पृथ्वी र स्वर्गमा भएका जति सबै सुन्दरी हेर्न लायक आफ्ना अनुकूल स्त्रीहरूलाई लिएर अनेकौँ पर्वतहरूमा, नदीका आनन्ददायक किनारहरूमा घुमफिर गर्न थाल्यो। त्यो दैत्यहरूको राजा अन्धकले सधैँ दुष्टहरूको मात्र सङ्गत गर्थ्यो। उसको बुद्धि उन्मादले अन्धो भएको हुनाले उसलाई परलोकमा आत्मालाई आनन्दित बनाउने कुनै कर्म गर्नुपर्छ भन्ने ज्ञानसम्म पनि थिएन। यस प्रकारले त्यो बुद्धिमान दैत्य ज्यादा उन्मत्त भयो। आफ्ना सबै मुख्य पुत्रहरूलाई कुतर्कवादले पराजित गरेर सबै दैत्यसहित वैदिक धर्महरूको विनाश गर्दै यताउता घुम्न थाले। त्यसले धनको घमण्डले ज्यादै उन्मत्त हुँदै वेद, देवता, ब्राह्मण र गुरु लगायत कसैलाई पनि मान्दैनथ्यो। यसरी बुझ्नुपर्छ। प्रारब्ध अनुसार उसको आयु पूर्ण भइसकेको हुनाले ऊ एकाग्रतापूर्वक स्वेच्छाचारमा लागेर आफ्नो आयुको अन्तिम समय व्यर्थमा गुमाउँदै घुमिरहेको थियो। त्यो दानवका अब दुर्योधन, वैदस र हस्ती नाम भएका 3वटा मन्त्री थिए। यो दानवको नि एक समयमा यी तीनवटैले त्यो पर्वतको कुनै अति रमाइलो ठाउँमा एउटी धेरै सुन्दरी स्त्रीलाई देखेछन्। ल हेर्नुहोस्, उनलाई देखेपछि ती ज्यादै तीव्र गति सम्पन्न दैत्यहरूले धेरै हर्षित हुँदै तत्कालै अन्धकको नजिकमा गए। प्रेमपूर्वक ती स्त्रीलाई देखेको प्रसङ्ग सुनाउने सिलसिलामा भने मन्त्रीहरूले भनेछन् त्यो समयमा, यो पर्वतमा रहेको एउटा गुफाभित्र नि हे राजन, हामीले एउटा मुनि बसेको देख्यौँ। ल हेर्नुहोस् के भनेछन् मन्त्रीहरूले भने, मुनि बसेको देख्यौँ। उनी ध्यानमा एकाग्र भएकाले उनका आँखा बन्द छन्। उनी ज्यादै सुन्दर छन्। उनको शिरमा अर्धचन्द्रमाले आफ्नो कला फैलाइरहेका छन् भने उनले आफ्नो कमरमा हात्तीको छाला बाँधेका छन्। उनको समग्र शरीरमा ठुला ठुला नाग बेरिएका छन्। उनले आफ्नो आभूषणका रूपमा खोपडीहरूको माला लगाएका छन्। उनले आफ्नो हातमा एउटा धेरै ठुलो त्रिशूल, एउटा धनुष, बाण, ठोक्रो लिएका छन्। उनले लगाएको रुद्राक्षको माला स्पष्ट देखिन्छ। उनका 4 हात छन् र लामो जटा छ। उनले खड्ग, त्रिशूल र लौरो लिएका छन्। उनको आकृति धेरै गोरो छ। त्यसमा खरानीको लेप लगाएका छन्। उनी आफ्नो सर्वोत्कृष्ट तेजले प्रकाशमय भइरहेका छन्। राजा, हे राजन, उत्तम तपस्वीको समग्र भेष ज्यादै आश्चर्यजनक हुन्छ त्यस्तै छन्।
हामीले उनीभन्दा केही पर एउटा धेरै डरलाग्दो बाँदर जस्तो अर्को पुरुष देख्यौँ। त्यतिखेरै उसको मुख ज्यादै डरलाग्दो छ। उसले सबै प्रकारका हतियार धारण गरेको भए पनि उसको हात बाङ्गो टिङ्गो छ। त्यो ती तपस्वीको सुरक्षामा तैनात भएको छ। उसको नजिकमा एउटा सेतो रङको बुढो गोरु पनि बसेको देख्यौँ। हामीले यसरी ध्यानमा बसेका ती तपस्वीको बगलमा एउटी सबै लक्षणले परिपूर्ण भएको स्त्रीलाई पनि देखेका छौँ। उनी पृथ्वीलोकी रत्न स्वरूपिणी छन्। उनको रूप धेरै मनमोहक छ र यौवना भएकीले उनले सबैको मन आफूतिर आकर्षित गर्छिन्। उनी मुगा, मोती, मणि, सुन, रत्न, उत्तम वस्त्रले सुसज्जित भएकी छन्। उनको घाँटीमा सुन्दर मालाहरू शोभायमान भइरहेका छन्। जसले उनलाई एक पटक देख्छ त्यसले उनलाई कहिल्यै बिर्सन सक्दैन। ती अलौकिक नारी त्यहाँ एकाग्रतापूर्वक ध्यान गरिरहनुभएका भगवान शिवकी प्यारी पत्नी हुन् कि त्यस्तो लागेको छ हामीलाई। हे राजन, अथवा को हुन् त्यो थाहा भएन हामीलाई। तपाईँले त उत्तमभन्दा उत्तम रत्न उपभोग गर्नुहुन्छ, यसकारण उनलाई एकपटक यहाँ बोलाएर हेर्नुहोस् त। उनी तपाईँले पनि हेर्न योग्य रहेकी छन्। यसरी गएर मन्त्रीहरूले भनेछन्। आफ्ना मन्त्रीहरूको यस्ता प्रकारका कुरा सुनेर त्यो दैत्यहरूको राजा जो अन्धक थियो धेरै कामासक्त भएकाले उसको अब समग्र शरीर रोमाञ्चित भयो। त्यस पछाडि उसले तत्कालै ती दुर्योधन सहितका मन्त्रीहरूलाई मुनिको नजिकमा पठायो। उसले पठाएका मन्त्रीहरूले त्यहाँ गएर मुनिलाई प्रणाम गरेर उनलाई अन्धकासुरको समाचार सुनाए। भगवान शिवबाट त्यसको जवाब सुनेर फर्किए। अब त्यस पछाडि उनीहरूले जे भनेका थिए, त्यो राजाले जे भनेका थिए त्यो सबै ल्याएर भगवान शिवलाई सुनाए। भगवान शिवले जे भन्नुभएको थियो फेरि फर्केर आएर अन्धकसँग भने ती दूतहरूले। अब यहाँ मन्त्रीहरूले फेरि अन्धकलाई आएर भन्दैछन्, ल हेर्नुहोस्, अब भगवान शिवले के भनेर पठाउनु भयो त भन्दा, तपाईँ सबै दैत्यहरूको राजा भए तापनि तपस्वी मुनिले आफ्नो बुद्धिले तीनवटै लोकलाई एउटा छेसको बराबर सम्झेर हाँस्दै तपाईँका लागि भन्नुभयो, त्यो राक्षसको सुरोपन र धैर्यता स्थिर छ। त्यो दानव निज बुद्धि नभएको रिसाहा, एकदम बुद्धि नभएको रिसाहा अनि गरेको उपकार नसम्झने, सधैँ पाप कर्म गरिरहने स्वभाव भएको छ। के उसलाई सूर्यका पुत्र यमराजको डर छैन कि के हो? कहाँ मेरा कठोर अस्त्र र यमराजलाई पनि भयभीत बनाउने युद्ध, र कहाँ त्यो बाँदरको जस्तो मुख भएको डर छेरुवा राक्षस जसका सबै अङ्ग बुढोपनले जर्जर भइसकेका छन्। कहाँ मेरो यो स्वरूप, कहाँ तेरो भाग्यको कमी। तेरा सेना पनि औचित्यविहीन छन्। फेरि पनि तमा केही सामर्थ्य रहेको छ भने युद्धका लागि तयार हुँदै आएर आफ्नो केही सामर्थ्य देखा भनेर यसरी भगवान शिवले भनिदिनु भएको छ। ती दूतहरूले लगेर सबै मन्त्री उता राजालाई सुनाउँदैछ। ल हेर्नुहोस्, मसँग तँ जस्तो पापीको विनाश गर्ने वज्र जस्तै धेरै डरलाग्दो अस्त्र छ। तेरो शरीर कमलको फुल जस्तै कोमल छ। यो अवस्थालाई विचार गर्दा तँलाई जे उचित लाग्छ त्यही गर। यसरी उहाँ ती बसेका मुनिले यसरी भन्नुभयो, हे राजन भनेर लगेर सबै सुनाउँदैछन्। ल हेर्नुहोस् है, त आफ्ना मन्त्रीहरूका यस्ता प्रकारका कुरा सुनिसकेपछि अब त्यो अन्धकासुरले अब चिन्दैन। त्यो समयमा हेर्नुहोस्, चिनेकै छैन। अब त्यो अगाडि त सानैको बेलामा जिम्मा लगाएको होइन, कहाँबाट चिन्नु। अब पार्वतीप्रति ज्यादै मोहित तथा काम वासनाले अन्धो भएको राक्षस अन्धकासुर आफ्नो विशाल सेना लिएर हिँड्यो अब युद्ध गर्नको लागि। त्यहाँ पुगेर नदीसँग युद्ध गर्न थाले। पहिले नन्दीसँग, हेर्नुहोस् है प्यारा भक्त भागवत कोसँग, नन्दीसँग युद्ध गर्यो उसले। त्यस समयमा नन्दी र अन्धकको बिचमा धेरै डरलाग्दो युद्ध भएको कथा प्रसङ्ग छ प्यारा भक्त भागवत। यहाँ त्यो युद्ध भुइँमा बोसो, मासी, मासु र रगतको हिलो थुप्रिएको थियो। त्यस्तो घनघोर युद्ध भएछ। त्यहाँ टाउको काटिएका धड नाचिरहेका थिए। काँचो मासु खाने जनावर चारैतिर फैलिएकाले त्यो ठाउँ धेरै डरलाग्दो देखिएको थियो। त्यस्तो भयङ्कर युद्ध भयो। यसरी युद्ध आरम्भ भएको केही समयपछि दैत्यहरू त्यहाँबाट भागे, सबै भागेछन्। त्यस पछाडि भगवान शिवले पार्वतीलाई यथार्थ रूपमा आश्वस्त पार्दै भन्नुभयो, मैले यसभन्दा पहिले जुन अत्यन्तै भयङ्कर पाशुपत व्रतको अनुष्ठान गरेको थिएँ, त्यसमा दिनरात तिमीसँग रहनाले हाम्रो सेनाको विनाश भएको हुँदा यो व्यवधान उत्पन्न भएको। यसको मतलब के बुझ्नु पर्यो भने, व्रत अवस्था हामीले पति पत्नी सँगै बसेर अब होइन त्यो विभिन्न ती हामीले गर्न भएन। यो कुरा यहाँबाट बुझ्नु पर्यो। यदि त्यस्तो भएको छ भने पनि यसरी हामीमा शक्ति कम हुँदो रहेछ। व्रत बसिसकेपछि हामी कामासक्त हुनु हुँदैन, यसको मतलब। ल हेर्नुहोस्, यहाँ भन्नुभयो भगवान शिवले, त्यतिखेर मैले व्रत बसेको थिएँ नि,
त्यो अनुष्ठान गरेको बेला दिनरात तिमीसँगै म रहेँ। त्यही कारणले गर्दा आज मेरो सेनाको विनाश भएको हो, नत्र मेरो सेनाको कहिले पनि विनाश हुँदैन थियो। जुन मृत्युशील वा निश्चित रूपमा मृत्यु हुनेबाट कहिले मृत्यु नहुनेमाथि आक्रमण भएकाले पुण्य विनाश गर्ने कुनै ग्रह प्रकट भएको अनुभूति हुन्छ अहिले मलाई। यसकारण अब म फेरि मनुष्यविहीन वनमा गएर त्यो अति आश्चर्यजनक व्रतको दीक्षा लिएर त्यो कठिन व्रतको अनुष्ठान गर्छु। के भन्नुभयो उहाँले? म दीक्षा लिन्छु अनि अनुष्ठान गर्छु, तिमीले चिन्तित हुनु पर्दैन हे पार्वती भनेर यसरी भगवान श्री महादेवले भन्नुभयो। अब पार्वतीसँग यस्ता प्रकारका कुरा गरिसकेपछि भगवान शिव बिस्तारै आफ्नो प्रिय अब बाजा बजाउँदै अति डरलाग्दो पवित्र वनमा जानुभएछ। त्यस पछाडि उहाँले त्यहाँ बसेर एकाग्रतापूर्वक 1000 वर्ष पाशुपत व्रतको अनुष्ठान गर्नुभएको छ भगवान भोले बाबाले। हेर्नुहोस् है, अब उहाँहरूले पनि त शक्ति प्राप्त गर्नुपर्छ। शक्ति प्राप्त गर्ने के हो त भन्दाखेरि मन्त्र जप, अनुष्ठान, होइन? त्यसबाट ऊर्जा प्राप्ति हुन्छ हामीलाई। यो व्रतको अनुष्ठान देवता असुरले गर्न सम्भवै छैन, त्यस्तो छैन। त्यस समयमा पार्वती मन्द्राचलमा बसेर भगवान शिवको प्रतीक्षा गर्न लाग्नुभयो। हुन त आफ्नो पुत्र जस्तै वीरहरूका गणले उनको सुरक्षा गरेका थिए, तर पनि त्यो गुफामा एक्लै बस्नु परेकाले उनी सधैँ भयभीत रहेकीले उनलाई धेरै दुःखको अनुभूति भइरहेको हुन्थ्यो। यही समयमा वरदानका प्रभावले ज्यादै उन्मत्त भए तापनि कामदेवका बाणले सिया भइरहेको त्यो राक्षस अन्धकासुरले आफ्ना प्रमुख सेनासहित आएर फेरि त्यहाँ आक्रमण गर्न थाल्यो। त्यहाँ अन्धका सैनिक र भगवान शिवका गणहरूका बीचमा धेरै आश्चर्यजनक फेरि युद्ध भयो। त्यस समयमा सबै वीरले अन्न, जल, निद्रा परित्याग गरिदिएका थिए। त्यो युद्ध निरन्तर 505 दिन रात चलिरह्यो। अन्त्यमा दैत्यहरूले प्रहार गरेका अस्त्र शस्त्रले नन्दीको शरीर यथार्थ रूपमा घायल भयो, उनी मूर्छित भए। गुफाको ढोकामा लडे। यसरी उनी लड्दा गुफामा बस्ने ढोका पूर्ण रूपले बन्द भएकाले त्यो खोल्न असम्भव थियो। ल हेर्नुहोस्, त्यस पछाडि दैत्यहरूले केही समयमै सबै वीरगणहरूलाई आफ्ना अस्त्रहरूले यथार्थ रूपमा ढाकिदिए। यस प्रकारको स्थिति सृजना भएपछि पार्वतीले विष्णु र ब्रह्माको स्मरण गरे। त्यो समयमा अत्यन्त डरलाग्दो युद्ध भयो। उनले यसरी स्मरण गर्ने बित्तिकै ब्रह्मा, ब्राह्मी, नारायणी, ऐन्द्री अनि वैश्वानरी, याम्या, निरिति, वारुणी, वायवी, कौबेरी अनि यक्षेश्वरी अनि गारुडी सहितका देवीहरूका रूपमा सबै देवता, यक्ष, सिद्ध, गुह्यक लगायतका अस्त्र शस्त्रले सुसज्जित र आफ्नो वाहनमा सवार भएर पार्वतीको नजिकमा आए र ती राक्षसहरूसँग युद्ध गर्न थाले। ल हेर्नुहोस् है, युद्ध गर्न थाले। त्यसको केही समय पछाडि भगवान शिव पनि आइपुग्नुभयो। धेरै डरलाग्दो युद्ध हुन थाल्यो। त्यस पछाडि शुक्राचार्यले सञ्जीवनी विद्याद्वारा दैत्यहरूलाई जीवित गराइदिएको देखेपछि भगवान शिवले उनलाई, अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, भगवान शिवले निलिदिनु भयो भन्ने यहाँ कथा प्रसङ्गहरू छ। सबै दैत्य कमजोर भयो त्यो समयमा। ल हेर्नुहोस् है, अब त्यो दैत्यहरूको राजा अन्धकासुर अति पराक्रमी छ, सुरवीर, भगवान शिव जस्तै बुद्धिमान थियो। उसले 100 करोडौँ वरदान पाएकाले त्यो धेरै उन्मत्त थियो। हुन त अत्याधिक अस्त्र शस्त्रहरूको चोटले उसको शरीर थोत्रिएको पनि थियो छन त। अब त्यहाँ धेरै ठुलो युद्ध भइरहेको छ, तर पनि उसले भगवान शिवलाई पराजित गर्ने अभिलाषा लिएको छ। अब त्यही अभिलाषाले उसले अर्को माया रचना गरेपछि प्रलयकालीन अग्नि जस्तै शरीर धारण गर्नुभएका भगवान शिवले आफ्नो त्रिशूलले नराम्ररी छेडिदिनु भयो। ल हेर्नुहोस् है, कसलाई? अन्धकासुरलाई। अब यसरी छेडिदिनु भएपछि भुइँमा खस्यो। भुइँमा खसेको उसका रगतका थोपाबाट समूहका समूह अन्धक प्रकट भए। ल हेर्नुहोस् है, अब जति भुइँमा खस्थ्यो रगत त्यति नै अरू असुरहरू प्रकट हुन्थे। ल यस्तो बलशाली यो थियो अन्धकासुर। तिनीहरूले त्यो युद्ध भूमि यथार्थ रूपमा भरियो। अब ती कुरूप अनुहार भएका डरलाग्दा राक्षस अन्धक जस्तै पराक्रमी थिए। यस प्रकारले भगवान शिवले वध गर्नुभएका सैनिकहरूको घाउबाट निस्किएको तातो तातो रगतका थोपाहरूबाट अनेकौं सैनिक उत्पन्न हुन थालेको देखेपछि अनेकौं हात्ती रूपी लहराहरूले हमला गरेकाले धेरै रिसाएका विष्णुले भगवान शिवलाई बोलाएर आफ्नो योग बलका आधारमा एउटी यस्ती जित्न नसकिने स्त्रीको रूप धारण गर्नुभयो, जसको अनुहार क्रोध थियो, रूप उग्र विकराल थियो अनि कंगाल मात्र थियो। यसरी बुझ्नु पर्दछ, तर एकदम बलशाली। ती स्त्री रूप भगवान शिवको कानबाट निस्किएकी थिए। भगवानको कानबाट त्यो स्त्री प्रकट भइन्।
ती देवीले युद्धभूमिमा आएर आफ्ना दुईवटा घोडाले पृथ्वीमा टेकेपछि सबै देवता उनको स्तुति गर्न थाले। सबले भनौँ हर हर महादेवलाई हेर्नुहोस्। त्यस्तै पराक्रमी स्त्रीको निर्माण भयो। त्यस पछाडि भगवान् शिवले उनको बुद्धिलाई अभिप्रेरित गरिदिनु भएकाले उनी ज्यादै भोकाएर युद्धभूमिमा ती सैनिकहरू र दैत्यका राजाको शरीरबाट निस्किएको तातो तातो रगत पिउन थालिन्। ल हेर्नुहोस्, राक्षसहरू उत्पन्न नभएकाले एउटा अन्धक मात्र बाँकी रह्यो। अब ती देवीले सबैको रगत पिउन थाले। ल हेर्नुहोस्, अब एउटा अन्धक मात्र बाँकी रहेको छ। हुन त उसको शरीरको रगत सुकिसकेको थियो, तर पनि ऊ आफ्नो कुलका लागि, हेर्नुहोस् प्यारा भक्त भागवतहरू, उचित क्षत्रिय धर्म सम्झँदै भगवान् शिवसँग डरलाग्दो यहाँनिर लडाइँ गरिरहेको छ। उसले ऊ लडिरहेको छ। ऊ हार्नेवाला चाहिँ फेरि अब हार्ने भन्ने उसले सपना पनि सोच्दैन। भिडेको छ लड्या छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब वज्र जस्तै घुँडा र गोडा वज्रको जस्तै आकार भएका नङ्ग्रा मुख हात शिरहरूले युद्ध गर्न थाल्यो उसले। त्यस पछाडि भगवान् शिवले युद्धभूमिमा त्यसको हृदय चिरिदिनु भयो। एकदम लडाउनु भएको छ र हृदय छ्या छ्या बनाइदिनु भएको छ, चिरिदिनु भएको छ नि अन्धकासुरको। त्यसलाई आफ्नो त्रिशूलमा अब उहाँले उनेर खम्बा जस्तै गरी माथि उचाल्नु भयो। ल हेर्नुहोस् है, उसको थोत्रिएको शरीर तलतिर झुन्डिएको थियो। त्यसलाई वायुको झोकासहितको बादलले मुसलधारे पानी वर्षाएर भिजाइदियो भने हिउँ जस्तै चिसो चन्द्रमाका किरणहरूले चाउरी पारिदियो। त्यस पछाडि पनि त्यो दैत्य अन्धकले आफ्नो प्राण परित्याग गरेन। हेर्नुहोस्, यति बलशाली छ। उसले विशेष रूपले भगवान् शिवको स्तुति गरे। त्यसले गरेको स्तुतिबाट भगवान् शिव प्रसन्न हुनुभयो। फेरि ल हेर्नुहोस्, यसरी झुन्डाइदिनु भयो, फेरि स्तुति गर्न थालेछ शिव। उहाँले त्यसलाई आफ्ना गणहरूको अधिपति बनाइदिनु भयो। त्यस पछाडि ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, मरेन क्या, यो केही गर्दै पनि मरेन। हेर्नुहोस् है, अनि अन्तिममा फेरि उसले अब चेत्ता पाउन त अन्तिममा अब ल म ठिकै छ, मैले हार खाएँ, मर्न त नमरे पनि त मैले हार खाएँ भनेर उसले फेरि शिवको स्तुति गरिसकेपछि त्यस पछाडि ल ठिकै छ मर्न त भनेर अब आफ्नै गणहरूको के बनाइदिनु भएछ, भगवान् शिवले अधिपति बनाइदिनु भयो। अन्तिममा माफी माग्यो नि त। यसरी युद्ध सकिएपछि लोकपालहरूले अनेकौं प्रकारका सारगर्भित स्तोत्रहरूले विधिपूर्वक भगवान् शिवको पूजा गरे। ज्यादै हर्षित भए। ब्रह्मा विष्णु सहितका देवताले आफ्नो शिर निहुर्याएर उहाँको स्तुति गर्दै जय जयकार गर्न थाले। त्यस पछाडि भगवान् शिव ती सबैलाई लिएर आनन्दपूर्वक मन्दराचल पर्वतको गुफामा जानुभयो। सबले भनौँ हर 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 महादेव। त्यहाँ पुगेपछि उहाँले आफ्नै अंशरूपी देवताहरूलाई अनेकौं उपहार दिनुभयो र उपहार दिएर बिदा गर्नुभयो। आफू ज्यादै खुसी हुनुभएको छ र यता पार्वती पनि खुसी हुनुभयो। उत्तम लीला गर्न थाल्नुभयो अब दुवैजनाले। ल हेर्नुहोस्, अब वेदव्यासजीले यहाँ अगाडि गएर यहाँनिर भन्नुहुन्छ, वेदव्यासजी के भन्नुहुन्छ भने, हे सनत कुमार, जुन समयमा त्यो ज्यादै रोमाञ्चकारी युद्ध चलिरहेको थियो त्यस समयमा भगवान् शिवले दैत्यहरूका गुरु शुक्राचार्यलाई निलिदिनु भयो। यसरी निलिदिनु भएको घटनाका विषयमा मैले संक्षेपमा मात्र सुनेको थिएँ। हजुरले पनि थोरै मलाई बताउनु। अहिले तपाईँले त्यसका बारेमा विस्तारपूर्वक बताइदिनुहोस् त, के हो यो घटना? हजुरले अघि भन्नुभयो त भगवान् शिवजीले त शुक्राचार्यलाई निलिदिनु भयो। शुक्राचार्यले भगवान् शिवको पेटमा गएपछि के गरे त? अघि हामीले यहाँ सुनेका थियौँ नि, जति दैत्य मरे पनि बचाइदिइहाल्ने त शुक्राचार्यले त, होइन? सञ्जीवनी विद्याको प्रयोग गरिदिने, बचाइदिइहाल्ने, लु बचा त भनेर भगवान् शिवले मुख बाएर निलिदिनु भएछ क्या शुक्राचार्य गुरुलाई। ल हेर्नुहोस्, यहाँनिर सोध्दै हुनुहुन्छ वेदव्यासजीले, अब के गरे, पेटमा गएर के गरे तिनले? उनलाई भगवान् शिवको जठराग्निले किन नजलाएको? पक्कै पनि जलाउनु पर्ने हो। उसलाई त भगवान् शिवको त्यो जठराग्निले त पचाउनु पर्ने हो, किन पचाएन? ती शुक्राचार्य पनि कल्पको अन्तकालीन अग्नि जस्तै डरलाग्दो तेज सम्पन्न थिए। उनी भगवान् शिवको पेटबाट कसरी बाहिर आए अनि उनले कसरी र कति समयसम्म आराधना गरेका थिए? उनलाई जुन मृत्युलाई पराजित गर्ने पराविद्या प्राप्त भएको थियो त्यो विद्या कुन हो? शुक्राचार्यलाई कसरी त्यो विद्या प्राप्ति भयो? भगवान् शिवको त्रिशूलबाट छुटेको अन्धकले गणको अधिपति पद कसरी प्राप्त गरे त? मेरो मन भगवान् शिवको लीलाप्रति अमृत पिउन
जो लीलारूपी भगवान शिवको लीलारूपी अमृत छ त्यो अमृत पिउन ज्यादै लालायत भइरहेको छ। यसकारण अब तपाईँले मलाई यो सबै प्रसङ्ग विस्तारमा सुनाउनुपर्छ। यो छोटकरीमा अलिकति मात्रै चखार त भएन, सबै सुनाउनुपर्छ। यसरी भनिसकेपछि अब यहाँ ब्रह्माजीले भन्नुहुन्छ नारदलाई, हे नारद, वेदव्यासका यस्ता प्रकारका कुरा सुनिसकेपछि सनत कुमारले भगवान शिवका चरणको स्मरण गर्न लाग्नुभयो। त्यस पछाडि सनत कुमारले भन्न लाग्नुभयो, हे वेदव्यास, भगवान शिवका गणहरूबाट आफ्नो सेना पराजित भएको देखेपछि अन्धकले धेरै भयभीत हुँदै आफ्नो गुरु शुक्राचार्यको शरणमा गएको थियो। त्यो समयमा, त्यो युद्धको समयमा अत्यन्तै दुखी वचनमा मृत सञ्जीवनी विद्याद्वारा मरेका असुरहरूलाई जीवित बनाइदिन प्रार्थना गर्यो। त्यो समयमा उसले यसरी प्रार्थना गरिसकेपछि शुक्राचार्यले आफ्नो शरणमा आएकोको त रक्षा गर्नुपर्छ, रक्षा गर्न उचित हुन्छ। यही सम्झिएर उनले युद्धभूमिमा गएर त्यो विद्याका अधिपति भगवान शिवको स्मरण गर्दै, अब त्यो सञ्जीवनी विद्याका जो अधिपति हुनुहुन्छ त्यो त भगवान शिव नै हुनुहुन्छ, शिवको स्मरण गर्नु पर्यो पहिले, होइन? मन्त्रतन्त्र आदिको प्रयोग गर्नु छ भने त शिवजीको स्मरण गर्दै प्रत्येक दैत्यमाथि मृत सञ्जीवनी विद्याको प्रयोग गर्न थालेको थियो त्यो समयमा। यसरी त्यो विद्या प्रयोग हुने बित्तिकै ती सबै दानव सुतेको मनुष्य उठे जस्तै गरी एकैपटक हतियार लिएर उठे। यसरी यथार्थ रूपमा अभ्यास गरिएको वेद अब युद्धभूमिमा बादल र श्रद्धापूर्वक ब्राह्मणलाई दिएको दान सङ्कटकालीन समयमा तत्कालै प्रकट हुन्छ। त्यसै अब जसरी यसरी प्रकट हुन्छ त्यसै गरी ती दानव सैनिक उठेर उभिए, यसरी बुझ्नुपर्छ। यसरी शुक्राचार्यले सञ्जीवनी विद्या प्रयोग गरेर जीवित भएका दानवहरूले भगवान शिवका गणहरूलाई मार्न थालेपछि तिनीहरूले भगवान शिवको नजिकमा गएर यो सबै कुरा बताएका हुनाले अब भगवान शिवले नन्दीलाई आज्ञा दिने सिलसिलामा त्यो समयमा भन्नुभएको थियो, हे नन्दी, तिमीले तत्कालै युद्धभूमिमा गएर गरुडले सर्प उठाए जस्तै गरी शुक्राचार्यलाई उठाएर ल्याउ त यहाँ। शुक्राचार्यलाई तुरन्त उठाएर ल्याउनु पर्यो यहाँ। हे नन्दी, जाऊ, मैले यो आज्ञा दिएँ, ल जाऊ, मेरो आज्ञाको पालन गर। भगवान शिवका यस्ता प्रकारका कुरा सुन्ने बित्तिकै अब नन्दी साँडेको जस्तै ठुलो आवाजमा गर्जना गर्दै तत्कालै त्यो सेना नाघेर शुक्राचार्य बसिरहेको ठाउँमा पुग्नु भयो। भगवान शिवको आज्ञा पाउने बित्तिकै नि फुत्तै जानुभएछ। त्यहाँ सबै दैत्य हातमा पासो, खड्ग, रोग, ढुङ्गा र पर्वतका टुक्रा लिएर उनको सुरक्षामा तैनाथ भएका थिए। अब शुक्राचार्यको त सुरक्षा गर्नु पर्यो, नत्र त फेरि गाह्रो हुन्छ भनेर सुरक्षा गरिरहेका थिए। त्यहाँको अवस्था यस्ता प्रकारको देखिसकेपछि नन्दीले ती दैत्यहरूका बीचमा अस्थिरता उत्पन्न गराइदिएर हिमालयमा हुने सिंहभन्दा पनि बलियो मानिसको धेरै माथि उफ्रन सक्ने अब पुराण प्रसिद्ध कल्पित 8 खुट्टे पशु यानि कि सरबले हात्तीलाई उठाएर लगे जस्तै गरी शुक्राचार्यको अपहरण गर्नुभयो। कसले? नन्दीले। ल हेर्नुहोस्, ती नन्दीले समाएपछि शुक्राचार्यले लगाएका कपडा खुस्किए, उनका आभूषण झर्न थाले, कपालको जुरो खुस्कियो। यसपछि देवताहरूका शत्रु दानवले उनलाई नन्दीबाट मुक्त गराउनका लागि उनका पछि दौडिँदै उनीमाथि बादलले पानी वर्षाए जस्तै गरी वज्र, त्रिशूल, तरबार, वञ्चरो सहितका अस्त्र शस्त्रहरूको वर्षा गराउन थाले। अब नन्दीले जुरुक उठाएर यसरी लिएर दगुरेपछि जति पनि थिए दैत्यहरू सबै लागेछन् नि, पछि सबैले बाण हान्न थाले, आफूसँग जे थियो त्यसको प्रहार गरे। ज्यादै डरलाग्दो रूप लिएपछि नन्दीले आफ्नो मुखको आगोले सैकरोडौँ शस्त्रहरूलाई भस्म बनाइदिनु भयो। त्यो समयमा ती शुक्राचार्यलाई च्यापेर शत्रुहरूलाई पीडित बनाउँदै उनले भगवान शिवको नजिकमा पुगेर तत्कालै भने, नन्दीले, मैले यी शुक्राचार्यलाई ल्याएको छु, लुलिनुहोस्। ती नन्दीका यस्ता प्रकारका कुरा सुन्ने बित्तिकै भगवान शिवले पवित्र पुरुषले समर्पण गरेको उपहार जस्तै गरी शुक्राचार्यलाई समाएर मौनतापूर्वक उनलाई फल जसरी नै आफ्नो मुखमा हाल्नुभयो। त्यस समयमा सबै असुरले धेरै ठुलो आवाजमा कोकोहोलो मचाउन थाले। ल हेर्नुहोस्, यसरी भगवान शिवले शुक्राचार्यलाई निलिदिनु भएपछि दैत्यहरूको विजय हुने आशा हरायो। किनभने अघिसम्म त दैत्यहरूलाई मृत सञ्जीवनी विद्याको प्रयोग गरेर सबैलाई बचाइरहेका थिए शुक्राचार्य गुरुले, होइन? अब शुक्राचार्य गुरुलाई नै शिवजीले निल्दिनु भयो। ल हेर्नुहोस्, अब मबाटै प्राप्त गरेको विद्याको दुरुपयोग गर्ने भन्नुभयो। थाहा अब यिनी मर्दैनन् पनि, अब यिनलाई त्यतिकै यहाँ राखौँ भने यिनले बचाइ गर्छन्। अब के गर्नु पर्यो भन्दा त अब यिनलाई बरु मेरै शरीरबाट निक्लिएको हो यो विद्या, त मै भित्र लगाउँछु भनेर
जो शुक्राचार्य थियो उसैलाई मुखभित्र लगाइदिनु भएको छ। त्यस समयमा तिनीहरूको अवस्था सुँडरहित हात्ती, सिङविहीन साँडे अनि बिना टाउको शरीर, वेदको अध्ययन नगरेको ब्राह्मण अनि उद्यम भएको प्राणी, भाग्यहीनको उद्यम अनि पति रहित स्त्री, फल नदिने ब्राह्मण, वायुविहीनको आयु, व्रत रहित वेदको अध्ययन, भक्तिको अभावले निष्फल भएको कर्म, पराक्रमीहरूको जो पराक्रम रहितको क्षत्रिय, बिना सत्यको धर्म जस्तै शोचनीय भएको थियो। त्यो समयमा सबैले सोच्न थाले। त्यस समयमा सबै दैत्यहरू निरुत्साहित भए। अन्धकासुरले धेरै दुःख व्यक्त गर्दै आफ्ना सैनिकहरूलाई उत्साहित बनाउने प्रयास गर्न थाल्यो। त्यही प्रयास गर्ने सिलसिलामा यहाँनिर अब भन्न लाग्यो आफ्ना सैनिकहरूलाई। अब अन्धकासुरले भन्दैछ अब के भन्छ त्यो भोलि हामीले श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।